जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म करुणा लामिछाने। सुरुमा मुख्य समाचारका शीर्षकहरू। आज श्री पञ्चमी अर्थात् सरस्वती पूजा देशभर पूजाआजा गरी मनाइयो। राष्ट्रपति भण्डारीद्वारा शुभकामना व्यक्त। राज्यका तीनवटै निकायहरू असफलतातर्फ उन्मुख भएको एमालेका उपमहासचिव गेवालीको भनाई। सरकारले संविधानको मर्ममाथि प्रहार गरेको तर्क। यथास्थितिमा एमसीसी संसदीय टेबुल भए आफ्नो पार्टीले मतदान नगर्ने राप्रपाका महामन्त्री पाठकको भनाई। वर्तमान 5 दलीय गठबन्धन सरकारको 6 महिने कार्यकाल असफल भएको टिप्पणी। उपत्यकामा जोरबिजोर प्रणाली हटाउन सीसीएमसीको सिफारिस। फागुन 1 गतेदेखि विद्यालय खुल्ला गर्ने निर्णय। वरिष्ठ गायिका लता मङ्गेशकरको निधन। भारतमा 2 दिन राष्ट्रिय शोक घोषणा। र इङ्ल्यान्डलाई हराउँदै अस्ट्रेलियाले जित्यो एसेज सिरिज। अब अर्को खेल मङ्गलबार हुने। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले हनुमान ढोकाको नासल चोकमा वैदिक विधिपूर्वक वसन्त श्रवण गर्नुभएको छ। प्रत्येक वर्ष माघ शुक्ल पञ्चमीका दिन हनुमान ढोकाको नासल चोकमा राष्ट्र अध्यक्षबाट वसन्त श्रवण गर्ने परम्परा मल्लकालदेखि सुरु भएको हो। समारोहमा राष्ट्रपति भण्डारीसँगै उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा, सभामुख अग्निप्रसाद सापकोटा लगायत संवैधानिक निकायका प्रमुख, उपप्रधानमन्त्री, मन्त्रीगण, सुरक्षा निकायका प्रमुख लगायत राष्ट्रसेवा कर्मचारीको उपस्थिति थियो। समारोहमा हनुमान ढोका दरबार हेरचाह अड्डाका पुरोहितले संस्कृत भाषामा रहेको वसन्त श्रवण गराउनु भएको थियो। सो अवसरमा नेपाली सेनाले सलामी दिनका साथै राष्ट्रिय गान प्रस्तुत गरिएको थियो। श्रीमद् भागवत महापुराणमा भगवान श्रीकृष्णको खोजीमा रहेका प्रेमिका राधा र उनका सखीहरूले वसन्त ऋतुको आगमनको स्वागत गर्दै वसन्त राग गाएर कृष्ण भगवानको आराधना गरेको प्रसङ्ग उल्लेख छ। वसन्त पञ्चमीको दिनदेखि वसन्त ऋतुको सुरुवात हुने र त्यससँगै रुख बिरुवामा नयाँ पालुवा पलाउने गरेको छ। तत्काल स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्न माग गर्दै एमाले निकट युवा संघले सिंहदरबार परिसरमा कालो बेलुन उडाएको छ। निर्वाचनको मिति घोषणा गर्न सरकारको ध्यानाकर्षण गराउन भन्दै युवा संघले निषेधित क्षेत्र सिंहदरबार परिसरमा कालो बेलुन उडाएको हो। निषेधित क्षेत्रमा नै युवा संघका कार्यकर्ता विरोधमा उत्रिएपछि उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सो क्रममा राष्ट्रिय युवा संघका केन्द्रीय सदस्यहरू गणेश थापा, जयराम लामा, अजित लामा पक्राउ परेका छन्। स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्न माग गर्दै एमाले निकट संघ संगठनहरूले निरन्तर विरोधका कार्यक्रम गर्दै आएका छन्। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले राज्यका तीनवटै निकायहरू असफलतातर्फ उन्मुख भएको बताउनु भएको छ। प्रेस चौतारी नेपाल रूपन्देहीले आइतबार बुटवलमा आयोजना गरेको पत्रकार भेटघाटमा बोल्दै गेवालीले सरकारको क्रियाकलापले राज्यका तीनवटै निकायहरू असफलतातर्फ उन्मुख भएको र लोकतन्त्र नै सङ्कटमा पुगेको बताउनु भएको हो। उपमहासचिव गेवालीले स्थानीय तहको निर्वाचनको मिति अविलम्ब घोषणा गर्नुपर्ने भन्दै गठबन्धन सरकारले आफ्नो अनुकूलताका लागि संविधानको मर्ममाथि प्रहार गरेको औल्याउनु भयो। उहाँले वर्तमान सरकारले एमसीसीको बारेमा दोहोरो चरित्र देखाएको आरोप लगाउँदै एमसीसीका प्रतिनिधिलाई एमसीसी पारित गर्ने प्रतिबद्धता व्यक्त गर्ने र नेपाली जनतालाई एमसीसीको बारेमा गुमराहमा राख्ने काम गरेको जिकिर गर्नुभयो। प्रतिनिधि सभा र प्रदेश सभामा पहिले पार्लिमेन्टको अथवा प्रदेश सभाको चुनाव हुन्छ र पार्लिमेन्ट अथवा प्रदेश सभाबाट सरकारको जन्म हुन्छ। स्थानीय तहमा पहिले सरकारको चुनाव हुन्छ
कार्यपालिकाको चुनाव हुन्छ। कार्यपालिकाको निर्णय र एक खालको अप्रत्यक्ष निर्वाचन मार्फत गाउँसभा नगरसभा अर्थात् व्यवस्थापिकाको त्यहाँको स्थानीय विधायिकाको निर्माण हुन्छ। संविधानमा यति प्रष्ट व्यवस्था छ। त्यो 6 महिना भनेको चुनाव भइसकेपछि पनि मेयर उपमेयर गाउँपालिका अध्यक्ष उपाध्यक्ष वडा अध्यक्षको चुनाव भइसकेपछि कम्तीमा 6 महिनाभित्र तिमीहरूले नगरसभालाई पूर्णता दियो भने गाउँसभालाई पूर्णता दियो भने भनेको। तर उहाँले ती धारा 225 को अपव्याख्या गरेर लामो समयसम्म चुनाव नगराउने बाटोतिर जानु चर्को विरोध हाम्रो पार्टीले सशक्त विरोध गर्यो। निर्वाचन आयोगले दह्रो स्ट्यान्ड दियो। नेपाली काङ्ग्रेस भित्रैबाट पनि आवाजहरू उठ्यो। सबैतिरको चौतर्फी आवाज उठिसकेपछि अस्ति पास गर्नका लागि उहाँहरूसँग 165 मत छ। जुन कुनै पनि यस्ता विधेयकहरू यस्ता विषयहरू पास गर्नका लागि चाहिने सामान्य बहुमतभन्दा बढी हो। उहाँहरूले नचाहनुभयो भने प्रतिपक्षले चाहेर पनि पास हुँदैन, त्यसले बहुमत उहाँसँगै छ। त्यस कारणले अहिले हाम्रो प्रश्न भइरहेको सबभन्दा पहिले उहाँहरूले सरकारले के चाहेको यस विषयमा जनतालाई बिना गुमराह प्रश्न पार्नु। अमेरिकातिर फर्केर एउटा कुरा, नेपालतिर फर्केर आएको दोहोरो कुरा गर्नु। उहाँहरूले जे गरिरहनु भएको छ यसले देशको क्रेडिबिलिटी, उहाँको विश्वसनीयता गुमेर केही फरक पर्दैन थियो। तर नेपाललाई हेर्ने नेपालप्रतिकै दृष्टिकोणलाई त्यसले जन्जाबोल गर्ने हो। एमाले पूर्व मन्त्री समेत रहनुभएका गेवालीले सभामुखले संसदलाई बन्धक बनाएको आरोप लगाउँदै सभामुखको भूमिका नै विवादास्पद रहेको बताउनुभयो। उहाँले एमसीसी संसदमा लगेपछि नेकपा एमाले आफ्नो धारणा राख्ने प्रश्न पार्नुभयो। राप्रपाका महामन्त्री भुवन पाठकले यथास्थितिमा एमसीसी संसदीय टेबुल भए आफ्नो पार्टीले एमसीसीको पक्षमा मतदान नगर्ने बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले आइतबार काठमाडौँमा गरेको साक्षात्कारमा उहाँले एमसीसी सम्झौतामा भएका केही दफाहरू विवादित रहेको भन्दै आफ्नो पार्टीले समर्थन गर्न नसक्ने बताउनु भएको हो। त्यस्तै पाठकले अब पार्टी कताबद्ध भएर स्थानीय तहको निर्वाचनमा जाने बताउनुभयो। पाठकले वर्तमान 5 दलीय गठबन्धनको सरकारको 6 महिना पुरा असफल भएको टिप्पणी पनि गर्नुभयो। निवर्तमान अध्यक्ष कमल थापा र वर्तमान अध्यक्ष रायन लिङ्गेनको बिचमा सौहार्दपूर्ण वातावरणमा भेटघाट भएको छ, छलफल भएको छ। यसले एउटा आइस ब्रेक गरेको छ। अब जुन यो असहमतिहरू छ त्यसलाई कसरी सहमतिमा गराउने, कसरी मिलेर जाने, कसरी पार्टीलाई एकताबद्ध गराउने भन्ने विषयमा छलफल भएको छ। र हामी सबैलाई आशा पनि छ, विश्वास पनि छ र भरोसा पनि छ के भने पार्टी विभाजन हुने सम्भावना छैन र पार्टी फेरि एकताबद्ध भएर आगामी स्थानीय तहको निर्वाचनमा जान्छ। तेस्रो कुरा यो अहिलेको गठबन्धनको सरकारको सम्बन्धमा छ। अहिलेको सरकार गठबन्धनको सरकार हो र 6 महिना पुरा गरेको छ र यो 6 महिनाको अवधिमा यो सरकारको विश्लेषण गर्दाखेरि हरेक पक्षमा सरकार असफल भएको देखिन्छ। यथास्थितिमा यसमा संशोधन भयो, सुधार भयो र सुधार हुन सक्दैन, संशोधन हुन सक्दैन, त्यो आएन। अब त्यसमा राष्ट्रिय सहमति भएन, यसमा सुधार भएन भने त स्वाभाविक रूपले हामीले यसको पक्षमा मतदान गर्नु प्रश्न आउँछ। चुनावमा के एमालेसँग गठबन्धन हो? अहिलेसम्म त्यो स्थानीय तह निर्वाचन परिचालन समितिको संयोजक छु। संयोजक भएको नाताले पनि हामीले स्थानीय तहको निर्वाचनको तयारीहरू गरिरहेछौँ र अहिले हाम्रो नीति चाहिँ सबै तहमा चुनाव निर्वाचनमा भाग लिने भन्ने हाम्रो नीति छ। त्यही क्रममा हामी तयारी गरिरहेछौँ। निर्वाचनमा तालमेल गर्ने विषयमा पछि छलफल हुने उहाँको भनाइ छ। हरेक वर्ष माघ शुक्ल पञ्चमीको दिन गरिने सरस्वती पूजा अर्थात् श्री पञ्चमी विधिपूर्वक मनाइएको छ। विशेष गरी विद्यार्थी, लेखक, कवि, पत्रकार, कलाकारहरू लगायतले सरस्वती किताब, कपी, कलम, वाद्य मन्त्र लगायत साधनको पूजा गर्ने गरेका छन्। वाद्य यन्त्र लगायत साधनको पूजा गर्ने गरेका छन्। श्री पञ्चमीका अवसरमा काठमाडौँको स्वयम्भूको सरस्वती मन्दिरमा भक्तजनको भिड लागेको थियो। यसै सम्बन्धी एक रिपोर्ट। माघ शुक्ल पञ्चमीका दिन अर्थात् आज श्री पञ्चमी पर्व विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी मनाइएको छ। ऋतुहरूको राजा वसन्तको सुरुवात हुने दिन भएकाले आजको दिनलाई वसन्त पञ्चमी पनि भनिन्छ। यस अवसरमा विशेष गरी विद्यार्थी, लेखक, कवि, पत्रकार, कलाकारहरूले सरस्वती किताब, कपी, कलम, वाद्ययन्त्र लगायत साधनको पूजा आराधना गर्ने गर्दछन्।
विद्यालयमा विशेष रूपमा सरस्वतीको पूजा गर्ने गरेकोमा यस वर्ष कोरोनाका कारण विद्यालय बन्द रहेकाले घर घरमा नै विद्यार्थीहरूले सरस्वतीको पूजा आराधना गरेका छन्। यस अवसरमा लाजिमपाटको नील सरस्वती, स्वयम्भूको सरस्वती मन्दिर, ललितपुरको लेले स्थित सरस्वती कुण्ड एवं देशभरका सरस्वती मन्दिरमा पूजा गर्ने भक्तजनहरूको भिड लाग्ने गर्दछ। यस दिनलाई विद्या, बुद्धि, कला, सङ्गीतको उन्नयनसँग गाँसिएको मौलिक पर्वका रूपमा मनाइन्छ। सरस्वती प्रकट भएको दिन अर्थात् सरस्वती जयन्ती मानेर आजकै दिन सरस्वतीलाई विद्याकी देवीको रूपमा पूजा आराधना गर्ने प्रचलन वैदिक कालदेखि नै चलिआएको छ। सरस्वती पूजाकै दिन बालबालिकाहरूले शिक्षारम्भ गर्ने र शिशुहरूको नाक कान छेडाउने प्रचलन पनि छ। सङ्गीत, कला, साहित्य र विद्याकी खानी सरस्वतीको आज विधिपूर्वक पूजा आराधना गरी स्तोत्र पाठ गरेमा पढ्न आउँछ भन्ने धार्मिक विश्वास छ। आजकै दिन ससाना बालबालिकाहरूलाई अक्षरारम्भ गराइन्छ। सरस्वतीलाई महाबाडी, भारती, शारदा, आर्या, ब्राह्मी, कामधेनु नामले समेत सम्बोधन गर्ने गरिन्छ। श्वेत वस्त्र धारण गरेकी, गोरो वर्णकी, सदा मुस्कुराइरहेकी, सर्वोत्तम रत्नद्वारा निर्भित आभूषणले सुशोषित भएकी, चतुर्भुजा भएकी, जसमध्ये पहिलो हातमा वीणा, दोस्रोमा पुस्तक, तेस्रोमा स्फटिकको माला र चौथो हात अभय मुद्रामा रहेकी, राजहंसमा सवार भएकी देवी सरस्वती हुन् भनी शास्त्रमा बताइएको छ। सरस्वतीलाई जुनसुकै रूपमा व्याख्या गरे पनि उनी आस्थाकी देवीको प्रतीक हुन् भन्ने कुरामा दुई मत रहँदैन। वर्तमान परिवेशमा विद्यार्थीहरूमा फुर्सदमा पढाइ लेखाइमा खास मेहनत कम गर्ने अनि वर्षमा एक दिन सरस्वती मातालाई खुसी पारेर आफूमा ज्ञान प्राप्त होस् भनी सम्झने परिपाटी भने विकृत रूपमा देखिएको छ। किनकि सरस्वतीलाई सधैँ खुसी राख्न आफूमा विद्या वा ज्ञान आर्जन गर्न नियमित अध्ययन तथा अभ्यासको आवश्यकता हुन्छ भन्ने हरेक विद्यार्थीले बुझ्न जरुरी रहेको छ। साथै सरस्वतीलाई वसन्त पञ्चमीका दिन मात्र नभई 12 महिना खुसी पार्न सके एकातिर विद्यार्थीहरूको सुनौलो भविष्य पनि निर्माण हुनेछ भने अर्कातिर धर्म, संस्कृति र परम्परा पनि बाँचिरहने देखिन्छ। जी न्यूज नेपालका लागि क्यामेरामा छविराम पराजुलीका साथ विक्रम दाहाल, काठमाडौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले पार्टीभित्र कसैको पनि असन्तुष्टि नरहेको दावी गर्नुभएको छ। आइतबार काठमाडौँमा पार्टीका 24 जना मनोनित पदाधिकारीले कार्यालयमा स्वागत गर्दै अध्यक्ष लिङदेनले पार्टीलाई बलियो र एकताबद्ध बनाउन अघि बढ्ने भन्दै पार्टीभित्र कसैको पनि असन्तुष्टि नरहेको बताउनु भएको हो। उहाँले निवर्तमान अध्यक्ष कमल थापासँग धेरै विषयमा छलफल भएको र छलफलका क्रममा देखिएका केही विषयलाई चाँडै टुङ्गोमा पुर्याइने धारणा राख्नुभयो। राप्रपाका कार्यकर्ता र शुभेच्छुकलाई निराश नबनाउने भन्दै उहाँले चाँडै सकारात्मक सन्देश प्रवाह गर्ने बताउनुभयो। कोही पनि सदस्य साथीहरू राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र असन्तुष्ट हुने अथवा असन्तुष्ट रहनुभएको अवस्था छैन। अब निवर्तमान अध्यक्षजीसँग केही विषयहरू छन्, त्यस विषयमा हामी छलफलमा छौँ र त्यो विषयमा पनि हामी निकट भविष्यमै टुङ्गोमा पुर्याउँछौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता र राष्ट्रिय प्रजातन्त्र पार्टीका शुभेच्छुकहरूलाई हामी निराश बनाउँदैनौँ। त्यो अहिले अब भनिहालेँ कि राष्ट्रिय प्रजातन्त्र पार्टीका तमाम कार्यकर्ता र शुभेच्छुकहरूलाई हामीले निराश बनाउँदैनौँ। चाँडै हामी सकारात्मक सन्देश प्रवाह गर्छौँ। भर्खर भेटघाट प्रारम्भ भएको छ, अरू कुराहरू अगाडि बढ्छ। अध्यक्ष लिङदेनले उपाध्यक्ष, महामन्त्री, प्रवक्ता, सहायक प्रवक्ता, सहमहामन्त्री, सहायक महामन्त्री गरी 24 जनालाई मनोनित गर्नुभएको थियो। बैंक तथा वित्तीय संस्था परिसङ्घ नेपालले तरलता समस्या समाधानका लागि अनुत्पादक क्षेत्रमा कर्जा लगानी नियन्त्रण लगायतका सुझाव दिएको छ। आइतबार काठमाडौँमा तरलता अभाव सम्बन्धी सुझाव सहितको अध्ययन प्रतिवेदन सार्वजनिक गर्दै परिसङ्घले उत्पादनमूलक र अनुत्पादक क्षेत्रमा दुई थरीको ब्याज दर लागू गर्नुपर्ने सुझाव दिएको छ। त्यस्तै उत्पादनमूलक क्षेत्र बाहेक अन्य क्षेत्रमा कर्जा लगानी गर्दा ब्याज दर तथा अन्य सेवा शुल्क निर्धारण गर्न बैंक तथा वित्तीय संस्थालाई नै स्वायत्तता प्रदान गर्नुपर्ने प्रतिवेदनमा उल्लेख छ। त्यस्तै तरलता अभाव सम्बन्धी सुझाव सहितको अध्ययन प्रतिवेदनमा आयातमा थप कडाई गरी सम्पूर्ण प्रतिपत्रबाट आयातित वस्तुमा 100% नगद मार्जिन गर्दा केही हदसम्म तरलतामा सहज स्थिति आउन सक्ने जनाएको छ। त्यस्तै प्रतिवेदनमा विप्रेषण आप्रवाहलाई व्यवस्थित गर्नुपर्ने भनिएको छ। कार्यक्रममा अध्ययन कार्यदलका संयोजक उपेन्द्र पौड्यालले रेमिट्यान्सले आयात बढाएको देखिएको उहाँले बताउनुभयो। उहाँले निर्यात बढाउनका लागि राज्यले कुनै नीति अवलम्बन गर्न नसकेको धारणा राख्नुभयो। हामीले जे देखाएको छौँ त्यो राखेको छौँ। भोलि
हाम्रो रिटर्न यो रिपोर्ट यहाँले हेर्नुभयो भनेदेखि यो चाहिँ नि इन्भेस्टरहरूको रिटर्नमा चाहिँ कम आउन सक्ला। यसका जम्मै नीतिहरू चाहिँ लागू भएको खण्डमा चाहिँ नि यसमा चाहिँ सुझाव दिएका कुराहरू चाहिँ लागू भएको खण्डमा हाम्रो प्रफिटेबिलिटीमा चाहिँ प्रेसर आउन सक्ला। यो यहाँले देख्नुहुन्छ। तर हामीले यसलाई के हेरेर गरिरहेको छौँ, लङ टर्म सोचेर गरिरहेको छौँ, सर्ट टर्म सोचेको छैन हामीले। यो वित्तीय क्षेत्रको स्थायित्वलाई मध्यनजर गरेर यो रिपोर्ट बनिएको छ र कुनै एउटा संस्थाको लागि अथवा कुनै एउटा क्षेत्रको लागि चाहिँ नराम्रो हुन्छ अथवा राम्रो हुन्छ भनेर यो रिपोर्ट चाहिँ बनेको छैन। त्यस्तै बैंक तथा वित्तीय संस्था परिसङ्घका अध्यक्ष पवन गोल्यानले प्रतिवेदन कोही प्रति पनि पूर्वाग्राही नभएको बताउनुभयो। प्रतिवेदनमा वित्तीय क्षेत्रमा देखिरहने समस्या समाधानका लागि दीर्घकालीन समाधानको उपाय खोजिएको भन्दै सबै मिलेर यस क्षेत्रमा देखिएको समस्या समाधान गर्नुपर्ने बताउनुभयो। यस इन्डस्ट्रियल सेक्टरमा यो उत्पादनमुखी उद्योगहरू होस् अथवा निर्यातमुखी होस् या तपाईको कृषि होस् या जुन प्रोडक्टिभ सेक्टर भनिएको छ 40% जति, त्यसमा चाहिँ हामी लोन कममा दिने र साना कर्जाहरूलाई लोन अलि कममा दिने भन्ने कुरा हामीले पनि त्यसलाई चाहिँ बुझेका छौँ। तर यो अहिलेको स्थितिमा सबभन्दा आवश्यक के हो भने फाइनेन्शियल लिट्रेसीको कुरा उठ्यो, तर फाइनेन्शियल पहुँचको कुरा पनि धेरै इम्पोर्टेन्ट छ। प्रतिवेदनमा 1 वर्षभन्दा मुनिका मुद्दती निक्षेपमा बचत खाताको ब्याज दर भन्दा 1% मात्र प्रिमियम थप गर्न पाउने व्यवस्था गर्नुपर्ने सुझाव दिएको छ। यस्तै स्वदेशमै आत्मनिर्भर भइसकेका वा आत्मनिर्भर उन्मुख कृषि लगायतका अन्य वस्तु आयातमा कर बढाउने र आयात प्रतिस्थापन कर लगाउन पनि सुझाव दिएको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध विप्लव नेतृत्वको नेकपा निकट संयुक्त जनवर्गीय संगठनले चक्काजाम गरेको छ। आइतबार काठमाडौँको प्रदर्शनी मार्ग स्थित रत्न राज्य क्याम्पस अगाडि पेट्रोलियम पदार्थको मूल्य विरुद्ध 1 घण्टा चक्काजाम गरेको हो। चक्काजामका क्रममा प्रदर्शनकारीले सडकमा टायर बालेर विरोध प्रदर्शन गरेका थिए। सो क्रममा प्रदर्शनकारीले पेट्रोलियम पदार्थको मूल्य वृद्धि खारेज गर्न माग गरेका छन्। चक्काजामका कारण केही बेर सो क्षेत्रमा सवारी आवागमन प्रभावित भएको थियो। सो क्रममा नेकपा निकट अखिल क्रान्तिकारीका विद्यार्थीहरूले मूल्य वृद्धिले जनताको जनजीवन प्रभावित पारेकाले सबै मिलेर यसको विरोध गर्नुपर्ने धारणा राखेका थिए। त्यसै उनीहरूले एमसीसी राष्ट्रघाती भएकाले यसलाई खारेज गर्नुपर्ने माग गरेका थिए। बाँकेमा कोरोना संक्रमण दर घट्दै गएको छ। पछिल्लो 24 घण्टामा 26 जनामा मात्रै संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन परीक्षणमा 13 जना गरी 26 जनामा भाइरस संक्रमण पुष्टि भएको जिल्ला कोभिड-19 व्यवस्थापन केन्द्रका फोकल पर्सन तेज ओलीले जानकारी दिनुभयो। भेरी अस्पतालको पीसीआर ल्याबमा 6 र कोहलपुर मेडिकल कलेजमा 7 जनामा कोभिड संक्रमण पुष्टि भएको छ। यी दुई अस्पतालमा 31 जनाको नमुना जाँच भएको थियो। यस्तै भारतबाट फर्किने 323 जनाको एन्टिजेन परीक्षण गरिएकोमा 13 जनामा भाइरस संक्रमण पुष्टि भएको छ। संक्रमण पुष्टि भएका मध्ये जिल्लाका 6 जना मात्रै रहेका छन्। यो सँगै जिल्लामा कुल संक्रमितको संख्या 19,799 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 50 जना डिस्चार्ज भएका छन्। यो सँगै डिस्चार्ज हुनेको संख्या जिल्लामा 19,246 पुगेको छ। भेरी अस्पतालमा उपचार गरिरहेका मध्ये 2 जना चिकित्सा बिरामी छन् भने 1 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। 34 जना बिरामी भने मध्यम खाले रहेको बताइएको छ। सुर्खेत रोड स्थित सेन्ट्रल सिटी एन्ड किरण प्रभा युरो केयर सेन्टर प्रालीले आइतबारदेखि औपचारिक रूपमा सेवा प्रवाह सुरु गरेको छ। यसअघि नै सेवा प्रवाह गर्दै आएको युरो केयर सेन्टरले आइतबार सरस्वती पूजाको अवसर पारेर त्यसलाई औपचारिकता दिएको सञ्चालक तथा प्रबन्धक निर्देशक समेत रहेका युरोलोजिस्ट डाक्टर दिपेश गुप्ताले बताएका छन्। विशेषतः युरोका बिरामीलाई एउटै छाता मुनिबाट सेवा दिने उद्देश्य साथमा युरोसँगै सर्जरी, मेडिसिन, छाला तथा युरोग, प्याथोलोजी, रेडियोलोजी लगायतका सेवा समेत प्रवाह गरिने डाक्टर गुप्ताले जानकारी दिनुभयो। पछिल्लो समय पिसाब पत्थरी प्रोटेस्टका बिरामीहरूको संख्या बढ्दै गएको बताइएको छ। कृष्णनगर नगरपालिकाका नगर प्रमुख रजत प्रताप शाह हजारौं समर्थकका साथ नेपाली कांग्रेसमा प्रवेश गर्नु भएको छ। नेपाली कांग्रेस लुम्बिनी प्रदेशका अध्यक्ष अमर सिंह पुनको प्रमुख आतिथ्यतामा कृष्णनगर नगरपालिकाका 1000 बढी समर्थकका साथ रजत प्रताप शाहले पार्टी प्रवेश गर्नु भएको कपिलवस्तु जिल्ला सभापति कलाम खानले जानकारी दिनुभएको छ।
कोभिड संक्रमणको अवस्थाले गर्दा जनसभा गर्न नसकिएकाले कम समयमै हजारौं जना समर्थक तथा माओवादी एमाले र जसपा लगायतका पार्टीका कार्यकर्ता समेत प्रवेश गराउनु भएकोमा नगर प्रमुख शाहलाई धन्यवाद दिँदै कपिलवस्तु क्षेत्र 3 का सांसद अभिषेक प्रताप शाहले सफल कार्यकालको शुभकामना दिनुभएको छ। कृष्णनगरको बहादुरसंघमा आयोजित बृहत पार्टी प्रवेश कार्यक्रममा प्रदेश महामन्त्री सुरेन्द्र राज आचार्य, प्रतिनिधि सभा सदस्य अभिषेक प्रताप शाह, अतहर कमाल तथा बुद्धभूमि नगरपालिकाका नगर प्रमुख प्रकाश केशव श्रेष्ठ, कपिलवस्तु नगरपालिकाका नगर प्रमुख किरण सिंह लगायत कांग्रेस पार्टीका विभिन्न पदाधिकारीहरूको उपस्थिति रहेको थियो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र क्रान्तिकारीमा पछिल्लो समय देशका विभिन्न स्थानहरूबाट पुराना नेता कार्यकर्ताहरूको प्रवेश गर्ने बाक्लो लहर बढेको छ। आज बाँकेको नेपालगञ्जमा आयोजित एक कार्यक्रमका बीच लामो समयदेखि माओवादी आन्दोलनमा सक्रिय नेतृत्व गर्दै आएका नेता कार्यकर्ताहरूको ठूलो समूह माओवादी केन्द्र क्रान्तिकारीमा प्रवेश गरेका छन्। पार्टीमा प्रवेश गर्ने नेताहरूलाई बधाई ज्ञापन गर्दै महासचिव लोकेशलले पार्टीको औपचारिक बैठक बसेर सबैलाई उचित सांगठनिक जिम्मेवारी दिने विषयमा निर्णय गरिएको बताएका छन्। कार्यक्रममा सहभागीहरूले राष्ट्रघाती एमसीसी खारेजीको मागसहित विभिन्न नारा समेत लगाएका थिए। सहभागीहरूले फागुनमा जनयुद्ध दिवस भव्य रूपमा मनाउने विषयमा समेत छलफल गरेका थिए। त्यस्तै पार्टी र संगठनहरूको भेला सम्मेलनमा जोड दिने विषयमा समेत छलफल भएको थियो। जी नेपाल न्यूजमा अब एकैछिन विश्राम अगाडि प्रमुख समाचारका शीर्षकहरू। आज श्री पञ्चमी अर्थात् सरस्वती पूजा देशभर पूजाआजा गरी मनाइयो। राष्ट्रपति भण्डारीद्वारा शुभकामना व्यक्त। राज्यका 3वटै निकायहरू असफलतातर्फ उन्मुख भएको एमालेका उपमहासचिव गेवालीको भनाई। सरकारले संविधानको मर्ममाथि प्रहार गरेको तर्क। यथास्थितिमा एमसीसी संसदीय टेबुल भए आफ्नो पार्टीले मतदान नगर्ने राप्रपाका महामन्त्री पाठकको भनाई। वर्तमान 5 दलीय गठबन्धन सरकारको 6 महिने कार्यकाल असफल भएको टिप्पणी। उपत्यकामा जोरबिजोर प्रणाली हटाउन सीसीएमसीको सिफारिस। फागुन 1 गतेदेखि विद्यालय खुल्ला गर्ने निर्णय। वरिष्ठ गायिका लता मंगेशकरको निधन। भारतमा 2 दिन राष्ट्रिय शोक घोषणा। र इङ्ल्यान्डलाई हराउँदै अस्ट्रेलियाले जित्यो एसए सिरिज। अब अर्को खेल मंगलबार हुने। विश्राम पश्चात अब बाँकी समाचार। कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले उपत्यकाका निजी सवारी तथा ट्याक्सीमाथि लगाएको जोरबिजोर प्रणाली हटाउन सिफारिस गरेको छ। आज बसेको सीसीएमसीको बैठकले निजी सवारी र ट्याक्सीमाथि लगाइएको जोरबिजोर हटाउन सिफारिस गरेको हो। बैठकले फागुन 1 गतेदेखि विद्यालय सञ्चालन गर्न दिने निर्णय पनि गरेको छ। माघ मसान्तसम्म बन्द गरेको विद्यालयमा माघ 15 देखि 20 सम्म विद्यार्थीलाई खोप लगाउन विद्यालय खुला गरिएको थियो, तर पठन पाठन भने बन्द गरिएको थियो। मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले नागेन्द्र राय यादवलाई राज्य मन्त्रीको शपथ गराएका छन्। प्रदेश प्रमुख हरिशंकर मिश्रको उपस्थितिमा मुख्यमन्त्री राउतले उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका राज्य मन्त्री नियुक्त यादवलाई शपथ गराएका हुन्। प्रदेश सभा सदस्य यादव नेकपा एकीकृत समाजवादी पार्टीका तर्फबाट आइतबार सरकारमा सहभागी भएका हुन्। राज्य मन्त्री बनेका यादव रौतहटका बासिन्दा हुन्। यसअघि गत मङ्सिर 5 गते नेकपा एकीकृत समाजवादीबाटै उद्योग, वन, पर्यटन तथा वातावरण मन्त्रीमा शत्रुघ्न महतो र प्रदेश मामिला तथा कानुन मन्त्रीमा प्रमोद यादव मधेस सरकारमा सहभागी भइसकेका छन्। दाङको तुलसीपुर प्रहरीले स्थानीयलाई त्रसित पारेको आरोपमा 7 जनालाई पक्राउ गरेको छ। आइतबार बिहान 5 बजेतिर तुलसीपुर उपमहानगरपालिका 3 भ्युडरमा रहेको खाली गोठबाट 7 जनालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक मुकुन्द प्रसाद रिजालले जानकारी दिनुभयो।
प्रवक्ता रिजालका अनुसार रक्सी सेवन गरी पेस्तोल आकारको लाइटरबाट आगो बालेर स्थानीयलाई त्रसित पारेको भन्ने सूचनाको आधारमा खटिएको तुलसीपुर इलाका प्रहरी कार्यालयको टोलीले पक्राउ गरेको हो। पक्राउ परेमा तुलसीपुर उपमहानगरपालिका 9 निवासी 25 वर्षीय सन्तोष पस्याल, 23 वर्षीय पोषण ओली, 21 वर्षीय अलिस मिया, वडा नम्बर 6 निवासी 21 वर्षीय केतु ओली, वडा नम्बर 9 निवासी 28 वर्षीय मोहन बस्नेत रहेका छन्। समूहमा 16 र 17 वर्षीय 2 जना नाबालक पनि रहेको प्रहरीले जनाएको छ। त्यस्तै उनीहरूको साथबाट प्रहरीले 3 थान हँसिया, बन्चरो 1 थान, खुडा 1 थान र पेस्तोल जस्तो देखिने लाइटर 1 थान बरामद गरेको छ। साथै उनीहरूलाई पक्राउ गरी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कोहलपुर नगरपालिका कार्यालयको प्राङ्गणमा निर्माण भइरहेको अस्पताल भवन निर्माणको क्रममा अगुणस्तरीय निर्माण कार्य भइरहेको आरोप लागेको छ। नगरपालिका कार्यालयभित्र झन्डै 10 करोडको लागतमा निर्माण भइरहेको अस्पतालको जग निर्माणका क्रममा हालिने टाइबिम निर्माण गर्दा गुणस्तरहीन कार्य गरेको गुनासो उठेको हो। कुनै पनि भवनको बलियो निर्माणका लागि टाइबिम जमिन सतह मुनिबाटै निर्माण गर्नुपर्ने हुन्छ, तर सो अस्पतालमा त्यसो नगरी हिलोमाथि निर्माण भइरहेको जनाइएको छ। हिलोमाथि निर्माण गर्दा कतिपय स्थानमा टाइबिम भत्किसकेको तथा लच्केको भए पनि हिलोमाथि नै बिम राख्ने काम भने नरोकिएको स्थानीयले जनाएका छन्। टाइबिम अधिकांश स्थानमा भत्किसकेको भए पनि त्यसलाई सुधार गर्ने भन्दा हिलोमाथि नै बिम हाल्ने काम नरोकिएको स्थानीयको भनाइ छ। नगरपालिका कार्यालयभित्रै सो भवन निर्माण भइरहेको भए पनि कोहलपुर नगरपालिकाका जनप्रतिनिधि तथा कर्मचारीहरू अनुगमनमा समेत नआउने गरेको निर्माणमा खटेका कामदारले बताएका छन्। 2080 सालसम्म भवन निर्माण काम सम्पन्न गर्ने गरी सिएबी बयान एनएससेबीले निर्माणको ठेक्का पाएको छ। तर नगरपालिकाका प्रवक्ता माधव रिजालले नगरपालिकाभित्रै सो भवन बनिरहेकोले प्राविधिकले निरन्तर अनुगमन गरिरहेको बताउनु भएको छ। गुणस्तरहीन निर्माण गर्न नदिने जनाउँदै आफूले पनि निर्माण कम्पनी र प्राविधिकसँग स्थानीयको सो गुनासोबारे तत्काल नै कुरा गर्ने बताउनुभयो। उहाँले अस्पताल भवन बलियो र लामो समयसम्म टिक्ने बनाउन आफूहरूले कुनै कसुर बाँकी नराख्ने बताउँदै थप अनुगमन पनि गर्ने बताउनुभयो। कोहलपुरको मुख्य बजारमा रहेका 3वटा पसलमा बिहिबार राति चोरी भएको छ। चोरी गर्ने 2 बालकलाई इलाका प्रहरी कार्यालय कोहलपुरले नियन्त्रणमा लिएको छ। न्युरोड चोकमा रहेको कोहलपुर हाम्रो खाजा घर, न्युरोडकै नाङ्लो रेस्टुरेन्ट एन्ड बार र पिपल चौतारामा रहेको लक्ष्मी नारायण स्टोर्स एन्ड महालक्ष्मी सेलमा चोरी गर्ने उनीहरूलाई आइतबार बिहान प्रहरीले पक्राउ गरेको छ। चोरीको खबर पाउने बित्तिकै अनुसन्धानमा जुटेको प्रहरीले आइतबार बिहान 11:15 बजेतिर कोहलपुरकै विद्युत रोडबाट उनीहरूलाई पक्राउ गरेको थियो। प्रहरीका अनुसार पक्राउ परेका 2 बालकहरूले चोरीमा आफ्नो संलग्नता बताइसकेका छन्। कोहलपुर हाम्रो खाजाघरको काउन्टर फोडेर 27,000 नगद लगेको सञ्चालक आकाश कार्कीले बताएका छन्। रातको समयमा मूल ढोका भन्दा पछाडिबाट पसेर नगदसहित 40,000 बढीको पेय पदार्थ समेत चोरी भएको छ। राति 10 बजेतिर नाङ्लो रेस्टुरेन्टबाट रक्सीका बोतल र केही नगद चोरी भएको सञ्चालकले जनाएका छन्। रेस्टुरेन्टको सीसीटीभी क्यामेरामा 2 जना बालकहरू छिरेको देखिएको थियो। पिपल चौतारामा रहेको लक्ष्मी नारायण स्टोर्स एन्ड महालक्ष्मी सेलमा समेत बिहिबार राति नै चोरी भएको थियो। त्यहाँबाट 15,000 बढी रकम चोरी भएको बताइएको छ। पक्राउ परेका 2 बालकलाई अहिले इलाका प्रहरी कार्यालय कोहलपुरमा ल्याएर थप अनुसन्धान भइरहेको छ। नेपालमा आइतबार थप 1386 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 6443 पीसीआर परीक्षणका क्रममा 1183 जना र 2808 एन्टिजेन परीक्षणका क्रममा 203 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै कोरोनाका कारण थप 11 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11,814 जना निको भएका छन्। त्यस्तै थप 8,704 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,09,343 जना निको भएका छन्। हाल नेपालमा 45,248 सक्रिय संक्रमित आइसोलेसन र 137 जना क्वारेन्टाइनमा रहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। शनिबार विद्युतीय धरापमा पारेर सोमालियाको राजधानी मोगादिसुमा कम्तीमा पनि 10 जनाको हत्या गरिएको त्यहाँका सञ्चार माध्यमहरूले जनाएका छन्। शनिबार त्यहाँ एक सवारी साधनलाई गुडिरहेका बेलामा विद्युतीय धरापमा पारिएको थियो।
त्यसमा परि 10 जनाको ज्यान गएको हो। त्यहाँका एकजना सैनिक जर्नेलले सोमालियाको दक्षिणी राज्य जुबाल्यान्डमा एक सवारी साधनलाई विद्युतीय धरापमा पारेर हत्या गरिएको बताएका छन्। उनले यसरी मृत्यु हुनेमा 4 जना महिला र 1 बालक पनि परेका छन्। एक भ्यानमा रहेका उनीहरूको सडकमा लुकाएर राखिएको विद्युतीय धरापमा परि विस्फोट हुँदा ज्यान गएको हो। ती सैनिक जर्नेलले अल सेबाब मिलिसिया समूहका सदस्यले सो हत्या गरेको अनुमान गरिएको छ, तर उनीहरूले भने यसको जिम्मेवारी लिएका छैनन्। सोमालियामा पछिल्ला केही वर्ष यतादेखि अल सेबाब नामको आतंककारी समूहले यस्तो हिंसात्मक घटनाहरू गराएकाले यसमा पनि उनीहरूकै हात रहेको अनुमान गरिएको ती सैनिक जर्नेलले जनाएका छन्। क्यानाडामा कोरोना भाइरस विरुद्धको खोपलाई अनिवार्य बनाएको विरोधमा सुरु भएको प्रदर्शन देशभर फैलिन थालेको छ। राजधानी ओटावाबाट अन्य शहरमा समेत कोभिड खोप विरुद्धको प्रदर्शन देशव्यापी बन्न थालेको हो। शनिबार क्यानाडाका कैयौं शहरमा हजारौं मानिसले शान्तिपूर्ण जुलुस निकाल्दै कोभिड खोप विरुद्धको प्रदर्शनमा सहभागी भएका छन्। सुरुमा ट्रक ड्राइभरले सुरु गरेको प्रदर्शनमा अन्य मानिस समेत सहभागी हुन थालेको अलज जिराले जनाएको छ। राजधानी ओटावामा झण्डै 5000 मानिसले प्रदर्शन गरेको प्रहरीले जनाएको छ। त्यस्तै क्यानाडाको सबैभन्दा ठूलो शहर टोरन्टोमा समेत कैयौं मानिस जम्मा भएर प्रदर्शन गरेका थिए। क्रिबेक र विनिपेगमा पनि कोभिड खोप विरुद्ध प्रदर्शन भएको समाचारमा उल्लेख गरिएको छ। वरिष्ठ गायिका लता मंगेशकरको निधनमा भारत सरकारले 2 दिन राष्ट्रिय शोकको घोषणा गरेको छ। भारतको सर्वोच्च पदक भारत रत्नद्वारा समेत विभूषित विश्व चर्चित गायिका लताको शोकमा 2 दिन राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय भएको छ। राष्ट्रिय ध्वजा संहिता अनुसार राजकीय शोकमा संसद सचिवालय, विधानसभा, अन्य महत्त्वपूर्ण राष्ट्रिय भवन तथा सबै सरकारी कार्यालयमा राष्ट्रिय झण्डा आधा झुकाइनेछ। समाचार एजेन्सी एएनआईका अनुसार लताको पार्थिव शरीरको अन्तिम संस्कार आइतबार साँझ 6:30 बजे राजकीय सम्मानका साथ मुम्बईको शिवाजी पार्कमा गरिएको छ। कोकिल स्वरकी धनी लता मंगेशकरको आइतबार बिहान 92 वर्षको उमेरमा मुम्बईको बीच क्यान्डी अस्पतालमा उपचारका क्रममा निधन भएको हो। हजारौंले सामाजिक सञ्जालमा लताको योगदानको स्मरण गर्दै शोक व्यक्त गरेका छन्। भारतको प्रतिष्ठित भारत रत्न, दादा साहेब फाल्के लगायतका सम्मान तथा अवार्ड प्राप्त उनले गरेकी छिन्। लताको निधनप्रति भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दुःख व्यक्त गरेका छन्। उनले ट्विटमा लताको निधनले देशमा खालीपन महसुस भएको उल्लेख गरेका छन्। अब खेल समाचार। इङ्ल्यान्डलाई 5 विकेटले हराउँदै महिला एसेज सिरिजको उपाधि इङ्ल्यान्डले जितेको छ। आइतबार दिउँसो अस्ट्रेलियाको मेलबर्नमा सम्पन्न खेलमा जित निकाल्दै अस्ट्रेलियाले घरेलु मैदानमा सिरिज जितेको हो। खेलमा टस हारेर ब्याटिङको निम्ता पाएको इङ्ल्यान्डले 45 ओभर 2 बलमा सम्पूर्ण विकेट गुमाएर 129 रन बनाएको थियो। 130 रनको लक्ष्यका साथ मैदान पसेको अस्ट्रेलियाले 35 ओभर 2 बलमै 5 विकेट बचाएर लक्ष्य पूरा गर्यो। अस्ट्रेलियाको जितमा एल्सी पेरीले 40 रन बनाइन् भने एलिसा हेलीले 22 रनको योगदान दिइन्। अस्ले गार्डेनसनले भने अभिजित 31 रन बनाइन्। त्यसक्रममा इङ्ल्यान्डकी कार्टिक सजले 2 विकेट गिराएकी थिइन्। त्यस्तै पहिलो पारीमा इङ्ल्यान्डकी सोफी एक्लिस्टोनले 32 रन बनाइन् भने एमी जोन्सले 28 रनको योगदान दिइन्। इङ्ल्यान्ड विरुद्ध अस्ट्रेलियाकी पेरी र ताहिया म्याग्रथले समान 3-3 विकेट गिराउँदा जेस जोनासनले 2 विकेट गिराइन्। यससँगै 3 खेलको सिरिजमा अस्ट्रेलियाले लगातार 2 जित निकालेर सिरिज कब्जा गरेको हो। अब तेस्रो खेल मंगलबार हुँदैछ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। आज श्री पञ्चमी अर्थात् सरस्वती पूजा देशभर पूजाआजा गरी मनाइयो। राष्ट्रपति भण्डारीद्वारा शुभकामना व्यक्त। राज्यका 3वटै निकायहरू असफलतातर्फ उन्मुख भएको एमालेका उपमहासचिव गेवालीको भनाई। सरकारले संविधानको मर्ममाथि प्रहार गरेको तर्क। यथास्थितिमा एमसीसी संसदीय टेबुल भए आफ्नो पार्टीले मतदान नगर्ने राप्रपाका महामन्त्री पाठकको भनाई। वर्तमान 5 दलीय गठबन्धन सरकारको 6 महिने कार्यकाल असफल भएको टिप्पणी।
उपत्यकामा जोरबिजोर प्रणाली हटाउन सीसीएमसीको सिफारिस फागुन 1 गतेदेखि विद्यालय खुल्ला गर्ने निर्णय। वरिष्ठ गायिका लता मङ्गेशकरको निधन, भारतमा 2 दिन राष्ट्रिय शोक घोषणा। र इङ्ल्यान्डलाई हराउँदै अस्ट्रेलियाले जित्यो एसए सिरिज, अब अर्को खेल मङ्गलबार हुने। हौस् त अहिलेको लागि जी नेपाल एसटी न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एसटी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। जी नेपाल एसडी टेलिभिजन अब तपाईँ सँगसँगै